यो प्रधानमन्त्री हेर्नुहोस्, यो भगवान पशुपतिनाथले जन्माइदिएको प्रधानमन्त्री हो। मलाई त्यस्तो लाग्छ, जो प्रधानमन्त्रीलाई 1 रुपियाँ पैसा चाहिएको छैन कि। आज उहाँको इन्टिग्रिटीमा नि कहीँ समस्या छ। समस्या त यहाँ के भयो भने हिजोसम्म सब सेना मेना यो त्यो राखेर बसेका अहिले ख्वाङ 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 गरेर यसलाई चाहिँ कसरी फेल गराउन सकिन्छ भनेर सब लागेको छ। मैले यसो हेरेको नेताहरूको अहिले भइरहेको रिटायरमेन्ट नेताहरूको काङ्ग्रेस एमाले माओवादी, हिजोसम्म त मान्छे क्युमा हुन्थे यसरी लाइनमा, हजुर तपाईँभन्दा त ठुलो को छ भन्थे। आज 3 जना नि जान छोडेछ कि घरमा, अनि बाउले नि भयो कि यिनीहरू कोही छैन मान्छे। अत्तोपत्त यसो हेर कोही छैन, यता हेर नि कोही छैन, यता हेर नि कोही छैन। अनि कसरी गर्यो भने त यो बालनलाई कसरी फेल गराउने भनेर ख्याङ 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 के ख्याङ ख्याङ भने कि देश कसले बालन सरकार डुबा हो र? यो लोन कसले बालन सरकारले ल्याएर यत्रो लोन? अनि यिनीहरूलाई मन पर्यो भनेदेखि इन्सुरेन्स पनि दिने, यो पनि दिने, ब्याङ्क पनि दिने, यो पनि दिने। अहिले बालन सरकारले आयो त्यो भटाभट दिने। हामी श्री 5 हामी हो भनेर दिने। श्री 5 भन्दा नि माथि श्री 6। पहिले त चन्दाको बिगबिगी र आतंकै थियो, अहिले यो सरकार आइकन के छ? चन्दा माग्ने अहिले 1 रुपियाँ मान्छे मागेको छैन, 1 रुपियाँ माग्ने मान्छे छैन। पहिला त सिस्टम थियो क्या हजुर, यहाँ बाटो बनाउने चन्दा भन्दा नि भत्ता। हामी यो टोलको यहाँ गिटी खन्न नपाउने, आज पूर्व पश्चिम बाटो त बनिरहेछ नि, त आज यस्तो स्मुथ चलिरहेछ। पहिला के बेला के हुन्छ यहाँ नेता, मेयर साहब त्यो रोक्नुहोस्, कुरो बन्द भयो, यहाँ डिल गर्छ बल्ल, अनि यहाँ खोल्ने गर्छ, हजुर त्यो खोल्यो त्यहाँ खोला। अनि बाटो बनाउन ठेकेदारले घर भत्काएर ल्याएर बनाउने हो र भने कि